केही दिन यतादेखि हाम्रो युट्युब च्यानलमा मित्रहरूले अहिले चर्चित भइराखेका विजय शाहीको बारेमा मन्तव्य दिनु पर्यो भनेर बारम्बार रिक्वेस्ट आउँदै रहेको थियो र यसै क्रममा केही दिन अगाडि मेमोरी किङ भनेर चिनिने अर्पण शर्माले फोन गर्नुभयो र उहाँको जिज्ञासा पनि विजय शाहीमाथि केन्द्रित थियो। यो कुन टेक्निक हो र यो कतिको सम्भव हो र कतिको असम्भव हो, यसबारे उनी स्पष्ट हुन चाहन्थे। किनकि अर्पण शर्माको मेमोरी पावर सुपर मेमोरी मेथड या सुपर लर्निङ टेक्निकमा आधारित छन्। अर्पण शर्माको सुपर मेमोरी टेक्निकमा आधारित, जसमा हुक वर्ड्सहरू युज हुन्छन्, लिङ्किङ सिस्टमहरू युज हुन्छन् र तिनीहरूकै आधारमा मेमोराइज गरिन्छ। तर विजय शाही भाइको च्याप्टर प्रसङ्ग फरक छ। उनी पन्ना पल्टाएको भरमा सबै कुरालाई याद गरिदिन्छन्। त्यसकारण यो प्राय मान्छेको लागि नौलो कुरो भइदियो। यही सन्दर्भमा धेरैको जिज्ञासा बढ्दै गएपछि मैले रिसर्च गर्न पुगेँ र त्यसको आधारमा केही कुरा यहाँहरू समक्ष सेयर गर्दैछु। सबभन्दा पहिला म विजय शाही भाइलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु, किनभने उनले पन्ना पल्टाएको भरमा जस्ताको तस्तै याद गरेर नेपालीहरूलाई चकित पार्न सफल भएका छन्। यो धेरै नेपालीले गर्व गरिरहेका छन् उनीमाथि र हामी पनि खुसी छौँ। तर मैले नबुझेको कुरो के हो भने उत्सुकता बढेपछि विजय शाहीका केही इन्टरभ्यूहरू हेर्न पुगेँ र उनले एक ठाउँमा के भने यो विधि मैले कसैसँग सिकेको होइन, यो मैले आफै आविष्कार गरेको हुँ। आफै आविष्कार गर्नुभएको? यो मैले आफै आविष्कार गरेको। जस्तो कि आइन्स्टाइनले गर्नुभएको थियो त्यस्तै हो यो? अल्बर्ट आइन्स्टाइनले E/mc² पत्ता लगाउनु भएको थियो नि, त्यसरी म शिक्षा सम्बन्धी एउटा मैले नयाँ आविष्कार। यो कुराले मेरो मनमा थुप्रै जिज्ञासा जन्मायो। भाइको उमेर अहिले धेरै सानो छ। कुनै विधि आविष्कार गर्नको लागि वर्षौं वर्ष लाग्न सक्छ या कुनै इन्ट्युसनबाट त्यत्तिकै पनि फुर्न सक्छ। अब वर्षौं वर्ष उनले लगाउने अहिले उमेर भएको त छैन, त्यो अन्तर्बोधबाट पनि फुर्न सक्छ। तर उनले फर्मुलाको कुरा गरिरहँदा फर्मुला भनेको अन्तर्बोधबाट फुर्ने कुरा भएन। अतः त्यसमाथि खोज गर्न मन लाग्यो र यही खोज गर्ने क्रममा सबभन्दा पहिला संसारको सबभन्दा छिटो पढेर र सुपर फास्ट रिड गरेर गिनेस बुकमा नाम लेखाएका को हुन् भनेर खोज्नु पुगे। त्यसरी खोज्दा नाम आएछ अमेरिकाका हावर्ड बर्ग, जसले 1 मिनेटमा 25,000 शब्द याद गर्न सक्छन्, पढ्न सक्छन् र याद पनि गर्न सक्छन्। 4 मिनेटमा 1 लाख शब्द भ्याइदिन सक्छन्। 1 लाख शब्दको यत्रो मोटो डिक्सनरी बन्छ र उनले
4 मिनेटमा 1,00,000 शब्द याद गरेर रेकर्ड बनाएका हुन्। अनि त्यसपछि उत्सुकता बढ्यो। यो हावर्ड बर्गले यो विधि कहाँबाट सिके, कहाँबाट, यसको मूल के हो त? खोज्दै जाँदा म जापानमा ठोकिन पुगेँ। जापानकी एकजना शिक्षिका जसको नाम हो युमिको, जसको नाम युमिको, र युमिको स्कुल टिचर नै हुन् र उनी टिचर पनि यस्ती टिचर कि जसले छिटोभन्दा छिटो विद्यार्थीहरूलाई मेमोराइज गराउने प्रयास गरिरहने टिचर हुन्। त्यसकारण युनिकोले आफ्ना 8 वर्ष, 9 वर्ष, 7 वर्षका विद्यार्थीहरूलाई एउटा प्रयोग गरेकी थिइन् धेरै वर्ष अगाडि। र त्यो प्रयोगमा सबैलाई छिटो छिटो पन्ना पल्टाउने र छिटो छिटो प्रश्न गर्ने र छिटो छिटो जवाफ खोज्ने, यो प्रसङ्गमा धेरै विद्यार्थीहरूले प्रगति गरिरहेकै थिए। अनि एउटा विद्यार्थी भने 8 वर्षको एउटा केटो, उनले छिटो छिटो पढ्ने नाममा किताब यसरी पल्टाइरहेका थिए। पन्ना पन्ना होइन कि फररररररर फरररररर पल्टाइरहेका थिए। युमिकोको ध्यान त्यहाँ केन्द्रित हुन्छ, किनकि त्यो बच्चा यति डुबिरहेका थिए, यति मस्ती थियो उनमा, युमिकोलाई डिस्टर्ब गर्न मन लागेन, किनकि उनले बुझिन् कि त्यहाँ केही घटिरहेको छ, कि त्यहाँ केही भइरहेको छ। एकछिनपछि बच्चाले जुरुको उठेर भन्छन्, म्याम गजब भयो। के भयो छोरा? मैले यसरी यसरी पल्टाइरहँदा एक एक अक्षर त, एक एक शब्द त चित्र बनेर मेरो दिमागमा घुसिरहेको थियो म्याम। एक एक शब्द चित्र बन्दै मेरोमा घुसिरहेको थियो। म्यामलाई शङ्का पनि लाग्यो, उत्सुकता पनि जाग्यो र म्यामले किताब उठाइन्। बाबु, त्यसरी तिमीलाई एक एक शब्दको चित्रसहित दिमागमा घुस्यो भने त सबै कुरा याद होला नि? याद छ, सोधौँ? सोध। अनि म्यामले पन्ना पन्ना पेज पेज नम्बर वाइज सोध्दै जाँदा त्यो बच्चाले सबै शब्द जस्ताको तस्तै भन्न थालेपछि म्याम चकित भइन्, खुसी भइन्, आनन्दित भइन्। र त्यसपछि उनी शिक्षिका भएको र रिसर्च स्कलर पनि भएकोले उनलाई यो विधि जो अहिले भर्खर बच्चाले गरिरहेको विधि, यो विधि पनि हो कि होइन थाहा छैन, यसरी गरिरहेका छन्, यो विधि नै हो कि होइन पनि थाहा छैन। बच्चाले झुटै पनि बोलेको होइन, किन भन्नाले जहाँबाट सोधे पनि शब्द बनिरहेका थिए। त्यसपछि यदि यो विधि अरू बच्चाहरूलाई पनि युज गर्दा मिल्न गयो भने त अद्भुत हुन्छ, चमत्कार हुन्छ, मिल्न गयो भने त चमत्कार हुन्छ। त्यसपछि सबै बच्चाहरूलाई त्यस्तै गराउन थाले। बाबु, यो भाइले गरे जस्तै अथवा यो साथीले गरे जस्तै गर्नु है, यसरी किताबलाई समाउनु, यसरी गर्नु, यसरी यसमा डुब्दै जानु, हेर्ने फोकस त गर्ने नै हो, उनले जे गरे त्यही गर्नु, त्यति पढ्नु पर्दैन। त्यसरी गर्दै जाँदा पछि त्यो एक्सपेरिमेन्टबाट के सिद्ध भयो भन्नाले अधिकांश विद्यार्थीहरूको दिमागमा चित्र आउँदो रहेछ, त्यहाँबाट त्यो अक्षर चित्र बनेर आउँदो रहेछ। अक्षर चित्र बनेर आउँदो रहेछ।
अनि त्यो चित्र उसको दिमागमा रहिरह्यो अनि इभन पेज नम्बरको चित्र दिमागमा रहिरह्यो, जसको कारणले गर्दा जुनै पेजबाट जहाँबाट सोधे पनि भन्न सक्ने भए यिनीहरू। Now I see the colors, and the color is yellow and green. यो शिक्षिका, जापानिज शिक्षिका युमिको, त्यसपछि उनले किताब लेखे, नाम दिए। अब एउटा नाम त दिनु पर्यो। त्यो नाम उनले दिए क्वान्टम स्पिड रिडिङ। क्वान्टम स्पिड रिडिङ भनेर नाम दिइन् र त्यसैबाट किताब प्रकाशित भयो र यसले विश्वभरमा एउटा तरङ्ग ल्याएको थियो। त्यही बेला नै यो जापानको विभिन्न सङ्घ संस्थाले प्रयोग गर्यो र चाइनाले प्रयोग नगर्ने भएन र पछिल्लो समयमा इन्डियाका धेरै धेरै स्कुल या संस्थाले प्रयोग गरिरहेका छन्। जो बच्चे हैं वो जो चैप्टर्स करते हैं तो डिटेल ऑफ चैप्टर बता देते हैं र अमेरिकाको थुप्रै स्कुलले पनि प्रयोग गरिरहेको छ। यो प्रयोग भइसकेको विधिलाई कतिले नाम अलिकति फेरेर पनि आफ्नोपन देखाउनको लागि अर्को नामबाट पनि पढाइरहेका छन् संसारका विभिन्न देशहरूमा, जसलाई फोटो रिडिङ भनेर आयो अनि फोटोग्राफिक रिडिङ भनेर पनि आयो। यी नामबाट संसारका थुप्रै देशमा थुप्रै मान्छेले गरिरहेका छन्। यो कुरा मैले भेटाएँ र अब यहाँहरूको जिज्ञासा के हुनसक्छ भने यसरी यो पल्टाएर फरार पल्टाएर कसरी दिमागमा घुस्दो रहेछ, यसको विज्ञान के हो? अलिकति यो विज्ञानको चर्चा गरौँ। हाम्रो मस्तिष्कको दायाँ मस्तिष्क र बायाँ मस्तिष्क दुई भाग छन् र दुई भागमा दायाँ मस्तिष्कको काम भनेको फिलिङ्स हो, भावना हो, कल्पना हो, सपना हो। याद राख्नुहोस्, दायाँ मस्तिष्कको काम कल्पना, सपना, भावना र बायाँ मस्तिष्क जसलाई हामी लेफ्ट ब्रेन हेमस्फियर भनेर इङ्ग्लिसमा चिन्छौँ, त्यसको काम के? विचार, बुद्धि, तर्क, गणित। अतः विचार, बुद्धि, तर्क, गणित भनेको सीमित हुन्छ। रिसर्चको आधारमा भन्ने हो भने बायाँ मस्तिष्कको क्यापासिटी भन्दा दायाँ मस्तिष्कको क्यापासिटी अथवा विचारको क्यापासिटी भन्दा भावनाको क्यापासिटी 5000 गुणाले बढी शक्तिशाली हुन्छ। 5000। आइन्स्टाइनले त भन्दै रहे, इमेजिनेसन इज मोर पावरफुल देन नलेज। अतः जब यो किताब फरार पल्टाइरहँदा यहाँ बायाँ मस्तिष्कले काम गर्दैन, यहाँ बायाँ मस्तिष्कले काम गर्दैन खासै। किन भन्नाले बायाँ मस्तिष्क भनेको विचार, बुद्धि, तर्क, गणित। ऊ तार्किक भएन भने उसले ग्रहणै गर्दैन कुरा, तार्किक नभएको कुरा उसले गर्नै पनि चाहँदैन। यसरी चाहिँ फर्र उसको लागि अतार्किक भयो। तर फिलिङ्समा गयो भने यसले चित्र बनाउँदो रहेछ र यो चित्रमा जब कन्भर्ट हुन्छ, त्यो कन्भर्ट भइसकेपछि सबकन्सियस माइन्ड एक्टिभेट भएपछि त्यो शब्दलाई चित्रमा कन्भर्ट गरिदिँदो रहेछ। 5000 गुणा बढी शक्ति आयो, 5000 गुणा बढी शक्ति एभाइलेबल भयो पढ्ने मान्छेको लागि, जसको कारणले गर्दा पढाइ चमत्कारिक बन्न जान्छ। पढाइ चमत्कारिक बन्न जान्छ र हामीले सुपर लर्निङ ट्रेनिङ यो देशमा 30औं-40औं वर्ष अगाडिदेखि नै पढाउँदै पनि आएको विषय र सुपर लर्निङमा हामीले के गर्छौँ त? सुपर लर्निङमा सबै शब्दलाई याद गर्नको लागि यो सबै शब्दलाई हामीले चित्रमा कन्भर्ट गर्छौँ, जसलाई हुक वर्ड्स भनिन्छ। याद राख्नुहोस्, सबै शब्दलाई हामीले चित्रमा कन्भर्ट गर्न सकिन्छ। सबै नम्बरलाई हामीले शब्दमा, नम्बरलाई शब्दमा र शब्दलाई नम्बरमा कन्भर्ट गर्न सकिन्छ। यसरी कन्भर्ट गर्दाखेरि त्यसलाई हुक गर्न, त्यसलाई याद गर्न सजिलो हुन्छ। त्यसकारण सुपर लर्निङ मेथडबाट या सुपर मेमोरीको मेथडबाट पनि
आखिर चित्र नै क्रिएट गर्ने हो र त्यो सुपर लर्निङ सुपर मेमोरी मेथड भन्दा यो मेथडबाट यो स्पिडी रिडिङको यो मेथड जसलाई क्वान्टम स्पिड रिडिङ भनियो यो मेथड चाहिँ अत्यन्त पावरफुल भएको देखियो र यो संसारका थुप्रै मानिसहरूले प्रयोग गरिरहेका छन्। र मैले यी सबै हेरिसकेपछि फेरि विजय भाइलाई सम्झेँ। विजय भाइले पुरुषार्थ त गरेकै हो तर इमान्दार भइदिएन कि। यत्रो पुरुषार्थ गरेर मैले बनाएको भनेर श्रेय लिने यो युट्युबको जमाना, यो नेटको जमाना, दुनियाँमा थुप्रै विद्वान विज्ञहरू भएको जमानामा यति सजिलै भनिदिँदा कतिपय नेपालीहरूमा के भ्रम गयो भने अब हामीले विजय साईको माध्यमबाट यो संसारलाई सिकाउँछौँ, यो विधि यो संसारलाई हामी चकित पारिदिन्छौँ भन्ने एक किसिमबाट ओभर एस्टिमेसन, अति बढी चाहिँ हौसला बढेको देखिन्छ र पछि यथार्थ थाहा भइसकेपछि हामी हात्ती आयो फुस्सा हुने स्थितिमा जान्छौँ। नमस्कार, म भाग्य नेउपाने। उहाँ अत्यन्तै मेमोरी पावरमा अहिले विश्वकै 1 नम्बरको हुनुहुन्छ। नासाले केही समय अगाडि उहाँलाई अमेरिकै बोलायो। त्यसकारण विजय भाइ उमेरले निकै सानो भाइ हामीभन्दा, त्यसकारण हाम्रो एउटा विनम्र अनुरोध छ भाइ, अनेस्टी इज स्टिल द बेस्ट पोलिसी। यो एउटा रिसर्च भएको थियो कि इमान्दारिता आजको जमानामा कतिको काम लाग्छ, किनकि इमान्दारिता नै सफलताको आधार हो भनेर धेरै अगाडिदेखि भन्दै आएको अनेस्टी इज द बेस्ट पोलिसी, यो पुरानो भनाइ हो। अनि रिसर्चरहरूले यसमाथि रिसर्च गरे, यो भनाइ आजको युगमा कतिको व्यावहारिक छ। रिसर्च गर्दा अहिले पनि इमान्दार मान्छेले नै जित्ने हो, किनकि बेइमानी गर्यो भने सुरुमा सर्फेसमा तपाईलाई धेरै मान्छेले चिन्छन्, वाह गर्छन् र बेइमानी एक न एक दिन त थाहा पाइन्छ, कुनै न कुनै बेला त्यसको पोल खुल्छ र त्यो पोल खुलिसकेपछि जसले तपाईँलाई वाह गरे उनैले नै तपाईँलाई विरोध गर्छन्, उनीहरू दुखी हुन्छन्, उनीहरू पीडित हुन्छन्। यहाँहरूलाई सहज बनाउनको लागि यो विषयमा अझ प्रामाणिक जानकारी खोज्नको लागि हामीले डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएका छौँ। त्यो लिङ्कलाई दबाए पुग्छ। यहाँहरू छिटै अहिले जति जान्नुभयो त्यहाँभन्दा बेसी जान्ने हकदार हुनुहुनेछ। यहाँहरूले एक्सेलरेटेड लर्निङ भन्ने एउटा अर्को च्याप्टर पनि छ, त्यसलाई पनि खोज्न सक्नुहुन्छ। सुपर लर्निङ भनेर एउटा च्याप्टर छ, डाक्टर जर्जी लोजानोभले विकास गरेको, त्यसलाई पनि खोज्न सक्नुहुन्छ। र म सबै श्रोता दर्शक वृन्दहरूलाई अलिकति रिसर्च गरेर यहाँहरूले थुप्रै कुरा पत्ता लगाउन सक्नुहुनेछ र त्यो कुरा विजय साईले जुन गरेर देखाउनु भयो अब त्यसलाई हामीले अलिकति इमान्दारितापूर्वक सबैले अपनाउने बेला आएको छ, जसबाट हामी सबै नेपालीहरूको कल्याण हो।